यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सोमप्रसाद पाण्डे। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पाल्पाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76(3) अनुसारको फेरि प्रधानमन्त्रीमा पुनः नियुक्त हिजो राति हुनुभएको छ। यससँगै 76(3) मा पुनः नियुक्त हुनुको अर्थ 1 महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्छ। अनि नेकपा एमाले यससँगै धेरै चिजहरू अलि अस्पष्ट जस्तो थियो, कतिपय कुराहरू मिलान भएको जस्तो अर्थ पनि लाग्छ। नेकपा एमाले विभाजनको ठ्याक्कै सङ्घारमा थियो, हाललाई त्यो रोकिएको छ। रोकिन त रोकियो, अब कसरी नेपाल खनाल पक्षलाई सम्बोधन ओलीजीले गर्नुहोला र वर्तमान जुन सङ्कट छ, राजनीतिक मात्रै छैन, देशभित्रको यावत सङ्कट छ। कोभिड-19बाट मानिस धेरै पीडित छन्, ठुलो जनको क्षति भइरहेको छ, बेरोजगारको सङ्ख्या बढ्दैछ, गरिबहरू बडा दुखी अवस्थामा छन्। यी यावत पक्ष छ। यी समग्र विषय म आज सोमप्रसाद पाण्डेसँग उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त तपाईँहरूलाई बधाई पनि। तपाईँ धेरै मेहनत प्रयत्न गर्नुभयो। पार्टी विभाजनको ठ्याक्कै सङ्घारमा पुगेको पार्टीलाई एक स्थितिमा प्रवेश गराउनुभयो, हाललाई विभाजन हुनबाट रोकियो। तर अब बताइदिनुहोस्, यावत समस्या छ, 76(3) अनुसारको जुन सरकार बन्यो संविधानको, यसले 1 महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ। दूरी बढेको छ, समानान्तर संरचना तपाईँहरूले गरिसक्नुभयो, व्हिप उल्लङ्घन भयो, 28 जना अलग स्थितिमा रहनुभयो, कतिपय व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेको स्थिति रह्यो, जस्तै कर्णालीको देख्न सकिन्छ। केन्द्रदेखि तल्लो तहसम्म संरचनाहरू बनेको छ। अब यो स्थितिमा त प्रवेश त गर्नुभयो, धेरै कुरो अझै मिलेको छैन। कसरी यो अवस्था सम्भव भयो र अब के हुन्छ, कृपया। जीवनरामजी, यसमा धेरै महत्त्वपूर्ण र चाहिँ अहिलेको जुन परिस्थिति हो त्यसलाई चाहिँ छर्लङ्ग हुने गरी कुरा गर्नुभएको छ। साँच्चै भन्दा नेकपा एमाले धेरै साथीहरूको, धेरै हाम्रा शुभचिन्तकहरू र पार्टी कार्यकर्ताहरू पनि पार्टी अब विभाजनको टुङ्गोमा पुग्यो भन्ने खालको स्थिति आएको थियो, निष्कर्षमा पुगिसकेका थियो। यो यथार्थै हो। र यो चाहिँ जब हाम्रो 2075 साल जेठ 3 गते नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकीकरण भयो। एकीकरण भइसकेपछि 2 वर्षसम्म त धेरै राम्रो गरी दुईटाको, अथवा भनौँ हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली, जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, 2 जना दाहालको अध्यक्ष भनेको पुष्पकमल दाहाल, उहाँहरूको बिचमा यस्तो निकटता भयो कि अरूसँग चाहिँ छलफल गर्न पनि नपर्ने, नठान्ने, अनि दुईटाको मात्रै निर्णयबाट अगाडि बढ्ने खालको बन्यो। र यो चाहिँ अब पार्टी एकीकरण ठिक बेठिक आफ्नो ठाउँमा छ, तर हाम्रो जजमेन्ट भनेको पार्टी एकीकरण ठिक हो भन्ने हाम्रो चाहिँ ठम्म्याइ हो। र एकीकरण भइसकेपछि दुईटा कम्युनिस्ट पार्टी मिल्दाखेरि संसारमा एउटा चाहिँ उदाहरण के भएको थियो भने कम्युनिस्ट पार्टीका त्यो चाहिँ समूहहरू मिल्छन् र चाहिँ नेपालमा यस्तो खालको चाहिँ शक्ति देखिएको छ कम्युनिस्ट पार्टीको, जो कि संसारलाई उदाहरण दियो भन्ने पनि थियो। र केपी ओली र प्रचण्ड कमलको बिचको एकता हेर्दाखेरि हामी खुसी पनि हुन्थ्यौँ र एउटा नमुना पनि देखाउनु भएको थियो। तर त्यो 2 वर्ष पुग्दा नपुग्दै एक खालको परिस्थिति सिर्जना भयो भन्ने गर्नुहुन्थ्यो माधव कुमार नेपालले। केपी ओली शर्मा हाम्रो प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू र हाम्रो अर्को अध्यक्ष पुष्पकमल दाहालसँग तपाईँ दुईटाले चोचो मोचो मिलाएर मैले मान्दिनँ पनि भन्नुहुन्थ्यो। बाहिर पनि त्यो कुरा बोलिरहनु भएको थियो। त्यति निकटता थियो। तर यो चाहिँ पार्टी एकताको निम्ति प्रमुख भूमिका खेलेको
केपी शर्मा ओलीले नै हो, उहाँ प्रधानमन्त्रीले नै हो। हामी खुसी पनि थियौँ। तर चाहिँ यो टुट्ने बित्तिकै अलिकति के भयो भने जब चाहिँ प्रधानमन्त्रीज्यूको र चाहिँ पुष्पकमल दाहालको अध्यक्षको बिच अलिकति मनोमालिन्य सुरु भयो। सुरु भइसकेपछि हाम्रो पार्टीभित्र एक खालको ध्रुवीकरण पनि सुरु भयो। त्यसले गर्दाखेरि चाहिँ आज जुन अवस्थामा यहाँ छौँ नि, एकतापछिको जुन खालको चाहिँ ध्रुवीकरण सुरु भयो, त्यसले गर्दाखेरि चाहिँ पार्टीमा एक खालको विद्रोह, एक खालका चाहिँ असमझदारीहरू, असमञ्जस्यता है, एक आपसका चाहिँ सम्बन्धहरूमा चाहिँ दूरी बढ्ने खालको चाहिँ बनिया थियो। र त्यो जब चाहिँ गएको पुसको 5 गते प्रधानमन्त्रीज्यूले चाहिँ संसद विघटन गर्नुभयो, त्यो अझै बढ्यो र नेकपा माओवादी केन्द्र अब अलग्गिएर जाने, त्यसभित्र चाहिँ नेकपा एमालेका पनि जसले संविधानको दायराभन्दा बाहिर गएर चाहिँ प्रधानमन्त्रीले यस्तो काम गर्नुभयो भनेर जुन खालको विश्लेषण गरिराखेका थिए र हो पनि त्यही थियो कि चाहिँ संविधानमा नभएको, संविधानमा चाहिँ संसद विघटन गर्ने अधिकार त थिएन। तर प्रधानमन्त्रीले धारा 76 को 7 लाई प्रयोग गरेर अन्तर्राष्ट्रिय परिस्थिति, वर्तमान परिस्थिति भनेर यसले चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ दूरी बढेको चाहिँ एक खालले संसद पुनर्स्थापनाको निम्ति एउटा समूह नेकपा एमालेको पनि लाग्यो, माधव नेपाल झलनाथ खमाल समूह र प्रचण्ड कमरेड त लागि नै हाल्नुभयो। त्यसबाहेक अब नेपाली काङ्ग्रेस लगायत अरू राजनीतिक पार्टी पनि लागे र एक खालको जोइन्ट आन्दोलनको काम पनि अगाडि, कार्यक्रम पनि अगाडि बढ्यो। यसरी गइरहेको थियो। तर अचानक के भइदियो भनेदेखि चाहिँ अब 2077 सालको फागुन 11 गते संसद पुनर्स्थापना भयो र त्यसको सँगसँगै 2077 सालकै फागुन 23 गते सर्वोच्चबाट एउटा चाहिँ निर्णय आयो। त्यो निर्णय के आयो भन्दाखेरि चाहिँ ऋषि कटेलले एउटा पार्टी दर्ता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर चाहिँ दर्ता गर्नुभएको रहेछ धेरै पहिला। जब हाम्रो एकीकरण भयो पार्टी 2075 जेठ 3 गते, त्यति बेला चाहिँ हाम्रो पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा राखियो र उहाँले क्लेम के गर्नुभयो सर्वोच्चमा भनेदेखि मेरो पार्टीको नाम आज चाहिँ एकीकरण गरेको पार्टीले लगिदियो, मेरो पार्टीको नाम चाहिँ कायम गरी पाऊँ भनेर उहाँले माग्नुभयो। मागिसकेपछि सर्वोच्च अदालतले फैसला गरेकै थिएन, तर फागुन 23 गते फैसला गर्यो। त्यो फैसलामा मागेको त उहाँले केवल मेरो नाम कायम गरी पाऊँ भन्ने थियो, तर सर्वोच्चले के पनि फैसला गरिदियो भनेदेखि चाहिँ निजको तपाईँले लिएको चाहिँ फलानु नाम चाहिँ अब ऋषि कटेलको भयो। त्यो मात्रै होइन, तपाईँले 2075 साल जेठ 3 गते गरेको एकता पनि बदर भएको छ। फर्क नेकपा एमालेमा फर्क, नेकपा माओवादीमा फर्क भनेपछि अर्को त्यहाँ चाहिँ विवाद सुरु भएर एक किसिमले हिजो चाहिँ पुस 5 गतेको संसद विघटनपछि छुट्टिएको संसद पुनर्स्थापनाको निम्ति सङ्घर्ष गरेको लडाइँको मैदानमा उत्रिएको चाहिँ नेकपा एमाले पनि त्यसपछि अलिकति फरक ढङ्गले गएर त्यो बढ्दै गयो। त्यो चाहिँ घट्नुपर्ने त्यो बढ्दै गयो। यसबिचमा चाहिँ दुवै पक्षका भेलाहरू, दुवै पक्षका बैठकहरू, एक आपसका चाहिँ असमझदारी बढ्दै गए र त्यसले गर्दाखेरि चाहिँ पार्टी विभाजनकै अवस्थामा पुग्ने अवस्था पुगेको थियो। तर हामी के थियौँ भन्दाखेरि चाहिँ पार्टी विभाजन गर्न हुन्न भन्ने पक्षका हामी पनि त्यहाँभित्र थियौँ। यो चाहिँ एमाले नेकपा एमाले माओवादी केन्द्रसँग त हाम्रो अलग भयो। त्यसपछि त उसको चर्चा दृष्टिकोणमा जुन ढङ्गले माओवादी केन्द्रसँग दुई अध्यक्षहरूले एकता गरे नि, त्यो म्याच्योर अलिकति परिपक्व नभइकन गरेछन् कि या के स्वार्थले जुन चाँडै मनोमालिन्य प्रारम्भ भयो भन्नुभयो नि यहाँले, त्यो के चिजले गाइड गर्यो र उहाँहरू एक ठाउँमा उभिने स्थितिमा प्रवेश गर्नुभएछ? व्यापक छलफल नभइकन विचारवाद, कतिपय कुराहरू सैद्धान्तिक कुरा छलफल नभइकन संगठनात्मक विषय कुरा के भने हाम्रो मार्गदर्शक सिद्धान्त त मार्क्सवाद लेनिनवाद नै हो। त कार्यनीतिक हिसाबमा चाहिँ नेकपा माओवादीको कार्यनीति र हाम्रो कार्यनीति फरक थियो। हामी लोकतान्त्रिकरण हुँदै आइपुगेका हौँ। जब हामी चाहिँ नेकपा एमाले बन्यौँ 2047 सालमा नेकपा मार्क्सवादी र नेकपा मालेको एकीकरण भएर चाहिँ जब नेकपा एमाले बनिसकेपछि हामी बिस्तारै के थियो भने लोकतान्त्रिकरणमा हामीले प्रवेश गरिसकेका थियौँ। तर नेकपा माओवादी जनयुद्धबाट सत्ता कब्जा गर्ने गरी बन्दुकको नालबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने योजनाका साथ, त्यो उद्घोषका साथ 2052 फागुन 2 गतेबाट अगाडि आएको थियो र पछिल्लो कालसम्म त्यो खालको चाहिँ एउटा उहाँहरूको कार्यनीति त्यही खालको बन्दै गइरहेको थियो। जब हामी चाहिँ 62-63 जनआन्दोलनबाट शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ हामी यो बहुदलीय प्रतिस्पर्धाको व्यवस्थामा त आयौँ, तर उहाँहरूका चाहिँ शैली स्वभाव एक खालको थियो। तिनी कुराले पनि असर गर्यो होला र खास गरेर चाहिँ अब प्रचण्ड कमरेड र केपी कमरेडको बिचमा चाहिँ कुरा मिलेन। हिजो कुरा उहाँहरूको मात्रै कुरा मिल्यो, एकीकरण भयो,
उहाँहरूको मात्रै कुरा मिलेन, त्यसपछि गएर टाढा भयो। आधा आधा खाने भन्ने हिसाब हो त्यो सत्ताले काहीँ न काहीँ त्यो विभिन्न खालका सबै कुरा मैले चर्चा गर्न पर्ने जस्तो लाग्छ, सबैलाई जानकारी तपाईँलाई अलि अप्ठ्यारो भएर होला। त्यस कारण चाहिँ मैले मात्रै के भने अहिले हामी जुन पोइन्टमा पुगेका थियौँ, तर सिङ्गो मुलुकका जनताहरू नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्ने चाहिँ शुभचिन्तक शुभेच्छुकहरू र चाहिँ हाम्रो पार्टीका कार्यकर्ताहरू पनि पार्टी फुटोस् भन्ने पक्षमा थिएन। यसरी पार्टी विभाजन भइसकेपछि त्यसले ल्याउने परिणामको बारेमा हामी प्रष्ट छौँ। 54 सालको पार्टी विभाजनपछि र त्यसपछिका घटनाक्रमलाई चाहिँ त्यस सबै कुराहरूको ज्ञान दिइसकेका छ। त्यसले गर्दाखेरि चाहिँ कार्यकर्ता फुटको पक्षमा थिएनन्। तर के थियो, यतापट्टि माधव नेपाल झलनाथ पक्षको चाहिँ टिमलाई अब नेकपा एमालेकै अब चाहिँ संस्थापन पक्ष भनौँ अथवा चाहिँ केपी ओलीको पक्षले चाहिँ अब त्यति धेरै चाहिँ निकटता बढाउने खालको कोसिस पनि देखिएको थिएन र हामी प्रयत्नमा थियौँ। धेरैजना लाग्नु भएको थियो। अब यहाँले भन्नुभयो मलाई जुन होइन, मलाई चाहिँ किनभने तपाईँको मलाई अलिकति जानकारी थियो, तपाईँ माधवजीसँग दौडधुपमा हुनुहुन्थ्यो, ओलीजीसँग पनि भेटघाटमा हुनुहुन्थ्यो। त्यसकारण अब स्थिति जुन ढङ्गले तपाईँले म्यानेज गर्नु, तपाईँ लगायतले जसरी एक बनाउने प्रयत्नमा लाग्नुभयो र फलत तपाईँहरूलाई सफलता प्राप्त भयो नि, अब चाहिँ के हुन्छ त? अब कसरी अब के भन्दाखेरि थोरै कुरा अब त्यहाँ अस्ति साँझसम्मको स्थिति धेरै अप्ठ्यारोमा थियो। अस्ति 4 बजेपछि मैले चाहिँ लाग्न अब अरू साथीहरू पनि लागिरहनु भएको थियो। माधव कमललाई भेट्नको निम्ति कहिले गोकुलवासबाट जानुहुन्थ्यो, कोही नेताहरू जानुहुन्थ्यो, अलिक कुरा हुन्थ्यो, विष्णु पौडेल पनि जानुहुन्थ्यो, यस्तो यस्तो भइराखेको थियो। यतापट्टि मैले पनि के भन्दाखेरि चाहिँ माधव कमलसँग अलिकति कुरा काहीँ राखिराखेका थिएँ। म अलिकति उहाँहरूसँग जान, हुन त म केही नेताहरूसँग फ्रिक्वेन्टली जानुपर्ला, मलाई कुनै अप्ठ्यारो छैन। म पहिला राजनीतिक रूपमा चाहिँ उहाँहरूसँग सम्पर्कमा, अहिले एक खालको पारिवारिक बनाएको छ उहाँहरूको सम्बन्ध, मेरो सम्बन्ध। त्यसले गर्दाखेरि चाहिँ म प्रधानमन्त्री कहाँ पनि फ्रिक्वेन्टली जान्थेँ, माधव कमल कहाँ पनि फ्रिक्वेन्टली जान्थेँ, म राष्ट्रपति कहाँ पनि जाने गर्थेँ, फ्रिक्वेन्टली जाने गर्छु। विष्णु पौडेल लगायत सबै नेताहरूसँग मेरो चाहिँ सम्बन्ध सम्पर्क त्यही खालको एउटा पारिवारिक एउटा सहज रूपमा चाहिँ जान आउन सक्ने खालको चाहिँ छ। र मलाई चाहिँ त्यो लागिराखेको थियो। धेरै साथीहरूले प्रयत्न गरिरहनु भएको थियो र चाहिँ माधव कमललाई पनि प्रधानमन्त्रीले भेट्न कोही साथीलाई पठाइ पनि रहनु भएको थियो। तर त्यो चाहिँ मेटलाइज भएको थिएन, त्यसले चाहिँ एउटा चाहिँ आकार लिन सकेको थिएन। अस्ति दिउँसो म 2 दिन पहिला पनि विष्णु पौडेललाई गएर भनेको थिएँ, अब तपाईँले यो मिलाउनको निम्ति भूमिका खेल्नुपर्छ। अन्तिम अवस्था पुगेको छ। 30 गते भनेको चाहिँ हाम्रो डेडलाइन पनि हो। सम्भवतः त्यो दिन चाहिँ यदि मिल्न सकेन भनेदेखि नेकपा एमाले दुईटा पनि हुनसक्छ, तपाईँले मिलाउनुपर्छ भनेर उहाँको मन्त्रालयमा बिहान पनि साँझ पनि 2 पटकसम्म पनि म पुगेको छु। म अरू कुनै कामले चाहिँ अहिले बजेटको बेलामा विकासको कामले होइन कि पार्टी एकताको बनाउनको निम्ति विष्णु पौडेललाई विशेष कडीको रूपमा पनि हेरिन्छ। हिजो चाहिँ नेकपा माओवादी केन्द्र नेकपा एमालेको एकीकरण हुँदाखेरि पनि उहाँ सँगै हुनुहुन्थ्यो, अरू बेलामा पनि उहाँले भूमिका खेलिरहनु भएको छ। त्यसलाई उहाँलाई अनुरोध गरेको थिएँ, त्यसपछि भएन, म आफै जान्छु। अनि राष्ट्रपतिसँग मेरो चाहिँ कुरा भइसकेपछि त्यहाँबाट मैले चाहिँ यसो सोचेँ म आफै कुरा गर्छु प्रधानमन्त्रीसँग भनेर म अस्ति साँझ दिउँसो म पनि गएँ। हिजो होइन, अस्ति साँझ गइसकेपछि माधव कमलसँग अनुमति त मैले ल्याएको थिएँ, म यसो भेट्छु भनेर। भेट्न त के भयो भन्नु, तर कुरा मिल्दैन, उहाँले चाहिँ एकता चाहनु भएको छैन भन्ने जस्तो कुरा माधव कमलले गर्नुभएको थियो। अनि गइसकेपछि मैले के पाएँ भन्दाखेरि केपी ओली अब एकताको पक्षमा सल्लाह गरेर जाने। त्योभन्दा पहिला पनि मेरो पटक भयो, अलि हच्किनु भएछ, अलि पहिलेभन्दा अलिकति धारणामा अलि परिवर्तन ल्याउनु भएछ। परिवर्तन ल्याएको अवस्था पनि एकदम अब अन्तिममा थियो। र म त्योभन्दा पहिला पनि सम्भवतः वैशाख महिना लागेपछि नै म तेस्रो पटक चौथो पटक मैले भेटिसकेको छु प्रधानमन्त्रीलाई। अरू उद्देश्य होइन, मात्रै चाहिँ पार्टी एकता गर्न हजुर चाहिँ मैले के भन्थेँ भन्दाखेरि चाहिँ प्रमुख जिम्मेवार चाहिँ प्रधानमन्त्रीज्यू है। हजुर प्रधानमन्त्रीज्यू देशको एउटा चाहिँ जिम्मेवार अब राष्ट्र प्रमुख पनि हो अथवा प्रधानमन्त्री हो र सँगसँगै पार्टीको पनि अध्यक्ष हो। तपाईँ लचिलो हुनैपर्छ, तपाईँले कम्प्रोमाइज गर्नुभयो भने कुरा मिल्छ। 70% हजुरको चाहिँ भूमिका यसमा चाहिँ आवश्यकता छ भने अरूको 30%ले पुग्छ। त्यस कारण चाहिँ तब प्रमुख जिम्मेवार प्रधानमन्त्री है, अध्यक्षज्यू भनेर मैले पटक भन्ने गर्थेँ। र त्यसपछि म गइसकेपछि म गएँ। त्यो दिन म 2 पटक पुगेको थिएँ प्रधानमन्त्री कहाँ। अनि कुरा गर्दाखेरि चाहिँ ल ठिक छ भन्नु, म त्यहाँबाट फेरि कोटेश्वर आएँ र माधव नेपालजीको आएँ। आइसकेपछि अनि कुराकानी गरेँ र अब बिचको मान्छे त अब म त एक खालको चाहिँ त्यो तपाईँको नेचर पनि मध्यमार्गी टाइपको, धेरै एग्रेसिभ गरेँ। अब मैले फेरि धेरै वार्ता गर्ने सबै कुराहरूमा त म आफ्नै ढङ्गले नै लागिरहेको, विगतमा मैले त्यो जिम्मेवारी पनि पाएको। अनि त्यसपछि मैले विष्णु पौडेललाई भनेँ, मन्त्रालय म यसरी कुरा भयो, तपाईँ अब यसको चाहिँ सहयोगी बन्नुपर्छ। अरू नेताहरू हुनुहुन्छ, हामीतिर पनि अब चाहिँ गोकर्ण विष्ट, हाम्रो सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई लगायतको टिम चाहिँ पनि
वार्ता गर्नुको निम्ति चाहिँ सकारात्मक मैले पाइरहेको छु, अरू साथीहरू पनि पाएको छु। स्वयं माधव कुमार नेपाल पनि साँच्चै उनले चाहिँ वार्ता गर्न चाहेका हुन् र मनैबाट त्यो खालको कोही चाहना हो भनेदेखि त ठिक छ, म पनि वार्ताको विरोधी कहाँ हो, म पार्टी एक हुनाले जानु म पक्षमै छु भन्नुभएको थियो। त्यसपछि गएर चाहिँ अब मैले प्रधानमन्त्रीलाई दुईवटा कुरा गरेँ। राति चाहिँ 9 साढे 9 बजिसकेको थियो, होइन 7-8 बजीको टाइम थियो। मैले कुरा गरेँ, यदि माधव कुमार नेपाल राखेको बटम लाइनमा पुग्नुहुन्छ भनेदेखि हामी कुरा सुरु गरौँ, यदि बटम लाइनमा पुग्नुहुन्न भनेदेखि चाहिँ कुरा नगरौँ, कुरा मिल्दैन। क्लियर कट तपाईले क्लियर कट राखेँ मैले प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीज्यू के हो त्यही माधव कुमार नेपालको चाहिँ बटम लाइन भन्नुभएको थियो, यो त बाहिर जगजाहेर छ। 2075 साल जेठ 2 गते जो चाहिँ 3 गते हाम्रो एकीकरण भयो, 2 गते जुन खालको हाम्रो साङ्गठनिक संरचना थियो त्यहाँ पुग्ने गरी उहाँले 2075 जेठ 2 मा आउनुपर्छ भनेर भन्नुभएको छ। प्रधानमन्त्री तयार हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले सहमति जनाउनु भयो। जनाइसकेपछि म खुसी पनि भएँ। लाग्नु त अरू साथीहरू पनि लाग्नु भएको थियो। अनि त्यसपछि मैले विष्णु पौड्याललाई फोन गरेँ त्यहीबाट, अब तपाईँ यहाँ आउनुहोस्, तपाईँ विशेष भूमिका खेल्नुपर्छ भनेको, म बाहिर छु भन्नुभयो। म उहाँ आउँदैछन्, म बालुवाटारमै बसेर अनि त्यसपछि प्रधानमन्त्री विष्णु पौड्याल र हामी बसिसकेपछि अब धेरैले प्रयत्न गर्नुभएको छ। अब म पनि त्यसमध्येको एउटा हो। म पनि सदा सहायताका साथ पार्टी एकता होस् र चाहिँ कम्युनिस्ट आन्दोलन जोगियोस् भन्ने पक्षमा म छु र मुलुकको चाहिँ राजनीतिक स्थिरता पनि त्यही ढङ्गले आउनुपर्छ। हामीले चाहिँ त्यत्रो मत ल्याएको चाहिँ एउटा लार्जेस्ट पार्टी अहिलेको हिसाबमा, हिजो त झन् 2/3 बहुमत ल्याएको पार्टी बनाएको थियौँ। हाम्रो तालमेल 74 साल असोज 17 गते जुन तालमेल गऱ्यौँ त्यसपछिको निर्वाचन हामी जितेका थियौँ। त्यसका एक बन्नुपर्छ, त्यस कारण तपाईँको पनि भूमिका छ। म माधव नेपाल कमरेडसँग पनि कुरा गर्छु, अरूले पनि गर्नुभएको छ, म पनि गर्छु र हाम्रो टिमका साथीहरू पनि गोकर्णजी लगायतको चाहिँ अब भनौँ अब चाहिँ घनश्यामजीहरू पनि वार्ता गर्नलाई चाहिँ पोजिटिभै पाएको छु मैले। त्यस कारण तपाईँहरू कुरा गर्नु पऱ्यो भने मैले त्यसपछि म फेरि कोटेश्वर गएँ राति। म 10:30 बजीसम्म त्यहीँ बसेर बिहान फेरि 7:30 बजे विष्णु पौड्याल र मसँगै बस्ने गरी चाहिँ एउटा कार्यक्रम तय गऱ्यौँ। अनि छलफल भयो। माधव कुमार नेपाल पनि अब उहाँ त अब त्यो एकताको निम्ति त कहिले पनि त्यो अवरोध खडा गरे पक्ष त हुनुहुन्थेन। ओलीजी 75 जेठ 2 मा पुग्छु भन्ना साथ उहाँ पोजिटिभ हुनुभयो माधवजी। त्यसपछि गएर चाहिँ अब उहाँले बटम लाइन जे दिनुभएको थियो, त्यसपछि गएर फागुन 28 को निर्णयको विषयमा पनि उहाँले कुरा राख्नु भएको थियो। यी सबै मैले राखेँ प्रधानमन्त्रीसँग। अब हजुरसँग चाहिँ प्रधानमन्त्रीसँग अरू पनि आएर कुरा गर्नुभएको होला। स्वयं प्रधानमन्त्रीज्यू र माधव कुमार नेपालको पनि मैले फोनमा कुरा भएको थाहा पाएको छु, गरिरहनु भएको छ। म कहिले काहीँ चाहिँ हुँदाखेरि चाहिँ माधव नेपालको घरमा हुँदाखेरि पनि प्रधानमन्त्रीको फोन आएको मैले सुनिरहेको छु, तर चाहिँ टुङ्गोमा गएन। अब हजुर बसेर टुङ्ग्याउनुपर्छ भनिसकेपछि अनि विष्णु पौड्याल आउनुभयो बिहान। पहिला चाहिँ धेरै छलफल भइसक्यो, करिब 1 घन्टाको छलफलपछि अनि अब त्यो शर्तहरू अथवा भनौँ चाहिँ त्यो जुन बटम लाइन हो त्यसमा चाहिँ जान सक्ने नसक्ने भन्ने विषयमा पनि माधव कुमार नेपालले विष्णु पौड्यालसँग पनि कुरा गर्नुभयो। यी सबै भइसकेपछि एक खालको वातावरण बनेर अनि त्यसपछि वार्ताको चाहिँ अरू साथीहरू पनि लाग्नु भएको थियो। त्यही पनि म हुँदाहुँदै पनि रामेश्वर थापाजीहरू लगायतको टिम पनि गएको थियो, त्यहाँ चाहिँ कुरा गरिरहेको थियो। र मैले भने चाहिँ अब वार्ता होइन मिल्नै सकेन, अब हजुरहरूको बटम लाइनमा आउनै चाहनु भएन प्रधानमन्त्रीजी भन्ने कि त एउटा बाटो लिनु होला, नभएदेखि वार्ता चाहिँ गर्नुपर्छ र एकता गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यो खुसी चाहिँ लागेको छ भन्दाखेरि चाहिँ अब सबैको प्रयत्न हो, त्यसमा चाहिँ एउटा म पनि हो भन्ने मेरो चाहिँ भनाइ हो। र हामीले चाहिँ अब यो वार्ताको निम्ति चाहिँ गऱ्यौँ। हामीले चाहिँ अब 27 गतेको जुन मत दिने त्यो के अरे उहाँले चाहिँ विश्वासको मत लिनलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले संसद समक्ष चाहिँ राख्नु भएको थियो र 27 गते मत दिने थियो। मत दिँदाखेरि हामी 28 जना एब्सेन्ट भयौँ, तपाईसहित 28 जना एब्सेन्ट भयौँ। र अब चाहिँ हुन त राजीनामा दिएर चाहिँ निस्कने भन्ने कुरो पनि आएको थियो। राजीनामालाई साँच्चै त्यो तपाईँहरू राजीनामा दिने मोडमै हुनुहुन्थ्यो कि त्यो तर्साइरहनु भएको थियो ओलीजीलाई? अब एउटा त्यसमा के हो भनेदेखि चाहिँ अब यो लडाइँको बेलामा हरेक खालका स्ट्राटेजी हुन्छन्, त्यसमध्येको एउटा स्ट्राटेजी राजीनामा पनि हो। तर 28 जना 30 जना सांसद चाहिँ राजीनामा दिन पनि तयार हुनुहुन्थ्यो। पार्टी एकता नभएदेखि किन बस्ने? अब पार्टी एकता नभएपछि त कोही हामीले भोलि कुनै ठाउँ लिन सक्दैनौँ, जित्न सक्ने होइन। नेपाली काङ्ग्रेस वा अरू राजनीतिक पार्टीहरू जुन हाम्रो विपक्ष तिनै नै अगाडि जान्छ। तर एकपटक हामीले चाहिँ प्रयत्न गरौँ भन्ने थियो र त्यसमा चाहिँ राजीनामा लगभग सही हस्ताक्षर पनि भइसकेको थियो राजीनामा। तर हामी रोक्यौँ त्यसलाई चाहिँ। त्यस रोक्दाखेरि चाहिँ केही नेताहरूसँग पनि मैले हाम्रो ग्रुपभन्दा बाहिरको नेताहरूसँग पनि मैले कुराकानी गरेँ। म एउटा चाहिँ एक खालको सबैसँग कुरा गर्न सक्ने भएर यसमा यसो पनि भन्न सक्छु मैले। त्यसरी रोकिसकेपछि अनि त्यसपछि त्यो दिन
हामीले चाहिँ एउटा निर्णयमा पुर्याउनको निम्ति हाम्रो माधव कुमार नेपाललाई पनि आग्रह गऱ्यौँ। बरु एब्सेन्ट हुँ, आज राजीनामा नबुझौँ भनिसकेपछि राजीनामा त तयार थियो, तर चाहिँ अब त्यो एक खालको हतियारै बनाएर पनि बसेको छ, जुन स्ट्राटेजी भन्नुभयो त्यो खालको पनि बनेको थियो। र त्यसपछि त्यो दिन चाहिँ अनुपस्थित हुने कुरा गऱ्यौँ। त त्यो के को निम्ति थियो भन्दाखेरि चाहिँ यो एकताको निम्ति वार्ता गर्नलाई केपी ओली र माधव नेपाललाई एक ठाउँ बनाउनुको निम्ति यो एउटा चाहिँ प्रेसर पनि बन्न सक्छ, यो स्ट्राटेजीले चाहिँ प्रेसर एउटा बलियो अस्त्र बन्न सक्छ भन्ने पनि थियो हामीलाई चाहिँ। र मैले त्यही कुरा राखेको थिएँ त्यहाँ। यो हामीले चाहिँ एकताको निम्ति हो। हामीले व्हिप उल्लङ्घन गर्दाखेरि चाहिँ पार्टी अनुशासन उल्लङ्घन त गऱ्यौँ, तर त्यो एक पक्षबाट हामी एक खालको चाहिँ अनुशासनहीन बन्यौँ, तर अर्को तर्फबाट हेऱ्यो भनेदेखि चाहिँ यो चाहिँ पार्टी एकताको निम्ति एउटा चाहिँ दबाब पनि हो भन्ने ढङ्गले हामीले चाहिँ सल्लाह गरेर त्यसपछि बनेका थियौँ। त्यसपछि फेरि म प्रधानमन्त्रीसँग पनि सम्पर्कमा आएँ। अब म व्हिपै उल्लङ्घन गरेर मैले विद्रोह नै गरेको भएदेखि मलाई प्रधानमन्त्रीले त अब त्यो समय दिने अनि भेट्ने काहीँ कुरा हुन्थेन। त्यसपछि अरू साथीहरूले पनि भेट्नुभयो। अनुपस्थित भएपछिको स्थितिमा फेरि तपाईँहरू म गएँ, म त भोलिपल्टै गएँ। म त्यसपछि गएर अनि अरू पनि थप गएपछि अनि दुईटाको बिचमा चाहिँ कुरा गर्न मिल्ने खालको, खास गरेर प्रधानमन्त्रीज्यू पनि धेरै लचिलो बन्नुभयो। जेठ 2 मा फर्कनको निम्ति सहमति जनाउनु भयो र वार्तामा बस्ने चाहिँ योजना बन्यो र चाहिँ अहिले वार्ता भएको छ। यसमा धेरै साथीहरूको भूमिका छ। त्यसमा चाहिँ के हो भने पछिल्लो कालमा चाहिँ दुवैतिर चाहिँ म 2 पटक पनि अब कोटेश्वर माधव कुमार नेपाल घरमा र अनि बालुवाटार प्रधानमन्त्रीसँग भेट्न पनि गान म गएँ। त आफ्नो सानो एउटा आफ्नो चाहिँ एउटा कर्तव्य पनि हो भन्ने मैले महसुस गरेर मलाई फेरि कसैले अराएर फलाउनले काम गर त्यो जा भने पनि होइन। म प्रायः गरेर चाहिँ त्यो स्वतस्फूर्त तपाईँ आफै पार्टीको नेता भएको हुनाले मैले चाहिँ एउटा आफ्नो जिम्मेवारी सम्झेर कर्तव्य सम्झेर मैले गरेको। तर अहिले हिजो वार्ता भयो, 4 घन्टा 10 मिनट कुरा भयो। कुरा भएको लगत्तै म पहिला कोटेश्वर माधव कुमार नेपालजीको घरमा पुगेँ। कस्तो रह्यो भने बिहान त अलिकति अब हामीले चाहिँ वार्ता गर्ने, यो वार्ता मिल्ने होइन, कुरा चाहिँ नमिल्ने गर्छन्। हिजो मेरिट होटलमा पनि पहिलो दिन राम्रो कुरा गर्यो, दोस्रो दिन राम्रो कुरा गर्नु भएन प्रधानमन्त्रीले, त्यस कारण चाहिँ मिल्दैन भन्ने खालकोमा माधव कुमार नेपाल हुनुहुन्थ्यो। हामीलाई पनि डरले झसङ बसेका थियौँ। म त चाहिँ एउटै कुर्सीमा म चाहिँ आफ्नो घरमा त्यो सब मिडिया हेर्ने र केही साथीहरू अरू पनि आउनुभएको थियो, बसेर चाहिँ त्यही वाच गरिरहेका थियौँ। बिचबिचमा मैले फोन गर्थेँ। अब त्यहाँ हाम्रो चाहिँ अब प्रधानमन्त्रीको पिए राजेश बज्राचार्य लगायत चाहिँ मैले फोन गर्थेँ, चलिरहेछ भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ 4 घन्टा 10 मिनटपछि निस्कँदाखेरि हामीलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ यदि कुरा नमिलेको त छिट्टै निस्कनु पर्ने, अलिअलि कुरा चाहिँ अब पोजिटिभ वेमा गएछ भन्ने पनि लाग्यो र यसरी चाहिँ भएको छ। अब यो टुङ्गिसकेको भन्नाले चाहिँ अब एकदम एउटा खालको वातावरण चाहिँ अब तयार भएको छ। हाललाई फुट्नबाट बच्यो नि त। तर अब के भन्दाखेरि चाहिँ हामीले अब त्यसपछि म माधव कुमार नेपाललाई भेटेँ। त्यहाँ म फेरि प्रधानमन्त्री कहाँ पुगेँ, हिजै पुगेँ र चाहिँ हिजो भनेको बिहिबार वार्ताको साँझ म 9 बजे पुगिसकेका थिएँ त्यहाँ। अनि 9:30 सवा 9 बजे पुगेर मैले भने अब वार्ता राम्रो खालको मैले थाहा पाएँ, अरू साथीहरूले पनि भन्नुभयो। अब यसलाई चाहिँ अब कसरी सबै कुराको चाहिँ एउटा सेफ ल्यान्डिङ गरेर चाहिँ अगाडि बढ्ने कतिपय कमी कमजोरी भएको छ होला। अब माधव कुमार झलनाथ खनालको समूहबाट पनि समानान्तर कमिटी गठन भएका छन्। एक किसिमले भन्यो भने एउटा पार्टी नै तयार भएको छ देशभरिमा, केन्द्रदेखि तल्लो तहसम्म भएको छ। अनि त्यसपछि अब केन्द्रीय कमिटीको पनि हामी 9 महाधिवेशनले चुनिएका केन्द्रीय कमिटीमा धन्नै चाहिँ हाराहारीमा छौँ। जम्मा 5 जनाले मात्रै चाहिँ केपी ओलीको चाहिँ बहुमत देखिन्छ कि त्यो अवस्था छ। त्यस कारण चाहिँ अब यी सबै कुरा मिलाउने गरेर जानुपर्छ भने प्रधानमन्त्रीसँग पनि मैले आफ्नो जानेको र आफूलाई लागेका कुराहरू उहाँलाई पनि बताएँ। उहाँले के जवाफ दिनुभयो? उहाँ पोजिटिभै हुनुहुन्छ प्रधानमन्त्री। अब यो अलिकति दर्शकलाई स्पष्ट हुने गरी कृपया यहाँले बताइदिनु होला। ठिक भन्नुभयो तपाईँले, समानान्तर संरचना माधव नेपाल झलनाथ खनाल पक्ष अर्थात् तपाईँहरू पक्षले केन्द्रदेखि तल्लो तहसम्म बनाउनु भएको छ। ओलीजीले महाधिवेशनको तयारी गर्नुभएको छ। सम्पूर्ण संरचना उहाँले त्यो पुरानोलाई खारेज गरेर आफ्नो अनुकूलको बनाइसक्नु भएको छ। अब महाधिवेशन के हुने एक, अनि यो सरकार त संविधानको धारा 76(3) अनुसारको छ। यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। तपाईहरुको त जम्मा 121 न छ, 137 प्लस पुग्नुपर्छ। अनि यो सबै कसरी जो हुने र आगामी दिनमा नेकपा एमाले एक भएर जाने सूत्र बताइदिनुस् त। यस्तो हेर्नुस्, अब यो अङ्कगणित जस्तो 1 पछि 2, 2 पछि 3, 3 पछि 4 भन्ने कुरो त अब राजनीतिमा त्यस्तो रहँदैन। तर सूत्र भन्दा पनि अब के छ भने अब यसमा त कार्यकर्ताको भावना,
नेताहरूको बिचको चाहिँ एक दूरदर्शिता, भोलिको निम्ति गरिने आन्दोलनका चाहिँ कार्यक्रमहरू, मुलुकमा चाहिँ जुन खालको परिस्थिति छ त्यसलाई चाहिँ अब सम्बोधन गर्ने कुराहरू यी भित्र पर्छन्। त्यसकारण चाहिँ मलाई के हो भन्दाखेरि चाहिँ 1, 2, 3 सूत्र भन्दा पनि पार्टी एकताको निम्ति कार्यकर्ताहरू एकदम दृढ छन्, एकता हुनैपर्छ भन्ने पक्षमा छन्। यो पक्ष केही साथीहरूमा अहिले पनि असन्तुष्टि छ। अब मलाई पनि कतिपय साथीहरूले एकताको निम्ति किन दौडिएको, एकता नगरे फुटाउनै पर्थ्यो यता भन्दा पनि तपाईँले चाहिँ यस्तो, अब मलाई चाहिँ एकजना साथीले त तपाईँले गद्दारी गर्नुभयो, किन गएको पनि भन्नुभयो। अब म मात्रै गएको छैन, धेरैजनाहरू प्रयत्न गर्नुभएको थियो। अब त्यसमध्येको एउटा चाहिँ सानो अंश मैले पनि अब मेरो कोसिस भएको, किनखेरि म चाहिँ सकेसम्म कार्यकर्ताको धेरैको भावना बुझ्दाखेरि पार्टी एक होस् भन्ने खालको पनि छ र हामीलाई पार्टी एक भए मात्रै हामीले चाहिँ मुलुकको आन्दोलन पनि जोगाउन सक्छौँ र मुलुकको भोलिको राजनीतिक स्थिरता पनि ल्याउन सक्छौँ। त्यसकारण हिजो पनि हामीले टुटफुट चाहिँ हेर्दै आएको, बेहोर्दै आएको। हिजोको विभाजनले हामीलाई कहाँ पुर्यायो, चाहे 54 सालको होस्, चाहे त्योभन्दा पहिलेका कतिपय चाहिँ 28 सालमा मोहन विक्रम र चाहिँ हाम्रो नारायण विजुली छुट्टिएको कुरा होस्, तिनले ल्याएको चाहिँ असर पनि छँदैछ। त्यसकारण चाहिँ एकता त गर्नुपर्छ। तपाईँहरूले भन्नुभएकोमा अब तपाईँहरूको विश्लेषण आफ्नो होला, तर सिङ्गो मुलुकका जनता र नेपाली के अरे राजनीतिज्ञहरू र चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू पार्टी एकता चाहन्छन् पनि भने मैले। त्यसकारण त्यसरी चाहिँ अगाडि आएको छ। अब सूत्रको रूपमा यो भन्नुभन्दा पनि अब मलाई के लाग्छ भन्दाखेरि यसमा नेताहरू चाहिँ लचिलो हुनुपर्छ। यसमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, मैले अगाडि नै भनेको छु प्रधानमन्त्रीलाई, हजुरको प्रमुख भूमिका हुन्छ है, प्रमुख दायित्व हजुरको हो, धेरै जिम्मेवारी हजुरसँग छ। त्यसपछिबाट अरू चाहिँ नेता कमान्डर हुनुहुन्छ। त्यसकारण चाहिँ अलिकति चाहिँ प्रधानमन्त्रीले नै बढी अब लचिलोपन अथवा चाहिँ जसरी समेट्नुपर्छ भनेको छु। र मलाई के विश्वास छ भनेदेखि सिङ्गो मुलुकको र चाहिँ कार्यकर्ताको भावना भनेको एकताको हो। त्यसकारण यी सबै कुराहरू बिस्तारै मिल्दै जान्छ र अहिले चाहिँ अब एउटा कार्यदल बनाइने निर्णय भएको छ। कार्यदल ठुलो बनिसकेका त छैन, लगभग नामको चाहिँ छ, अब घोषणा भएको छैन, तर चाहिँ एक खालको नाम वर्कआउट भइसकेको छ। सङ्ख्या पनि ठुलो भयो, 10 जनाको बन्ने भयो। अब मेरो सल्लाह त 5 जनाको थियो र 5 जनाको थियो। अझै मेरो त के थियो भने 10 जनाको कार्यदल बन्ने भयो। 27 गते भोटिङ थियो, के अरे चाहिँ अस्ति अब चाहिँ अन्तिम थियो 29 गते नै मेरो चाहिँ प्रधानमन्त्रीको चाहिँ 5 जनाको कार्यदल बनाउने, 24 घण्टाको समय दिने। त्यसले चाहिँ ल्याएको कार्यदल ल्याएको प्रतिवेदनलाई दुवै पक्षले, माधव नेपाल पक्ष पनि केपी ओली पक्षले पनि स्वीकार्ने, चाँडो सकिहाल्ने, धेरै नलम्ब्याउँ भन्ने प्रस्ताव त्यस्तो थियो। रात्रै अजराख पलायो होला भन्ने तपाईको त्यसका मैले त छिटो गरौँ भनेको थिएँ। अझै मैले संयोजकको निम्ति विष्णु पौडेलको नाम पनि लिएको थिएँ है, किनकि उहाँ जहिले पनि यस्तो समन्वय गर्न चाहिँ लागिरहनु हुँदाखेरि। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो के अब अहिले कार्यदल बनेको छ। अब यो कार्यदल हिजो पनि हामीले चाहिँ एकपटक पार्टीमा एक खालको चाहिँ परिस्थिति सिर्जना भइसकेपछि गएको 77 भदौ महिनामा कार्यदल बन्यो र चाहिँ भदौको 26 गते कार्यदल चाहिँ सर्वसम्मत रूपमा चाहिँ स्थायी कमिटीले पास गरेको छ। त्यति बेला पनि पास भएको छ भनेपछि चाहिँ अब अहिले पनि के हो भन्दाखेरि त्यो कार्यदलले ल्याइसकेपछि दुवै पक्षका साथीहरू त्यहाँ नेताहरू बस्नुहुन्छ। दुवै पक्षका नेताहरू बसिसकेपछि उहाँहरू पनि दोस्रो जेनेरेसनको एकदम के अरे महत्त्वपूर्ण र अत्यन्तै जिम्मेवारीपूर्ण चाहिँ नेताहरू हुनुहुन्छ। उहाँहरू बसेर टुङ्ग्याउनुहुन्छ। मलाई लाग्छ चाहिँ त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि धेरै कुराहरू चाहिँ मिलेर जान्छ भन्नेमा म चाहिँ। अब म तपाईँसँग राजनीतिक प्रश्न एकदम अलग ढङ्गले गर्छु है त। जो जिता वो सिकन्दर भन्छ कि हिन्दीमा कि कतिपय मानिस हिन्दीको कुरा गर्न साथ यहाँ झ्वाकिने नेपालीहरू छन्, त्यो झ्वाकिनु पर्दैन, सजिलोको लागि भनेको भाषा हो। उत्तर हिसाबमा तिब्बतियन भाषा बोल्छौँ, सबै बोल्छौँ हामी। तर यो घटनामा हरेक हिसाबले ओलीजी विजेताको रूपमा हुनुहुन्छ। यसकारण माधव पक्ष अर्थात् तपाईँहरूको पक्ष यस कष्टमा पराजित छ। अर्थात् काहीँ न काहीँ तपाईँहरूले सरेन्डर गर्ने स्थितिमा प्रवेश गरेको मानिसले अर्थ लाउँदैछन्। एक, काङ्ग्रेस यहाँ नराम्रो गरेर बल्ड्याङ खाएको छ, प्रचण्डजी बल्ड्याङ खानुभएको छ, बाबुरामजी उपेन्द्रजीहरूको समूह बल्ड्याङ खाएको स्थिति छ र एक्लो ओलीजीको नेतृत्व विजेताको रूपमा देखा पर्छ। अब तपाईँहरूले जे भन्यो त्यही ओलीजीले मान्नुपर्ने स्थिति रहन्छ र यदि उहाँले 76-3 अनुसारको सरकारले विश्वासको मत पनि लिइसकेपछि 1 महिना पछिको कुरा गर्दैछु म,
त्यो स्थितिमा जान्छ र? ओलीजी त विजेताको रूपमा प्रवेश गरिसक्नुभयो, उहाँको कुरा प्रिभेल हुने भयो नि त। अरू त भनेर अलिकति सहयोगी, उहाँले चाहनुभयो भने त सबै चिज हुने भयो। तर एक हिसाबले राजनीतिक हिसाबले यसलाई अन्यथा नठान्नुहोस्, अ काइन्ड अफ सरेन्डर भन्छ नि, सरेन्डर भन्ने भाषा अलिक राम्रो हो, नमिठो हो। यहाँलाई विचार रोकेँ मैले। कृपया यो सरेन्डरको चाहिँ शब्द यहाँ प्रयोग गर्न आवश्यक छैन। जित हारको कुरा पनि यहाँ प्रयोग गर्नुपर्ने आवश्यकता छैन। सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्छु, यो पार्टीभित्रको आन्तरिक सङ्घर्ष हो, अन्तर पार्टी सङ्घर्ष भन्छ यसलाई। हामीले चाहिँ हिजो राजीनामा दिएर बाहिर किन ननिस्केको भन्दाखेरि चाहिँ हामी 27 गते राजीनामा दिन सक्थ्यौँ, हामी 29 गते पनि दिन सक्थ्यौँ, चाहेको भए ध्वंस बनाउन सक्थ्यौँ। तर हाम्रो पार्टीको चाहिँ सिद्धान्तले के छ भन्ने मार्क्सवादले अन्तर पार्टी सङ्घर्ष भन्छ। अन्तर पार्टी सङ्घर्षको निम्ति अझ अर्को के हुन्छ चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ, परिस्थिति के छ। आज नेपाली काङ्ग्रेस एक ठाउँ उभिएको छ, हिजोदेखि हामीले बेहोर्दै आएको नेपाली काङ्ग्रेस हो। हिजो नेकपा माओवादी केन्द्रसँग एकता गऱ्यौँ, हामीले चाहिँ नजिकबाट देखेको चाहिँ नेकपा माओवादीको नेतृत्व हो। त्यसपछि अरू मधेसवादी दलदेखि लिएर जसपा लगायतका हामी सबै हेरेका छौँ नि त। त्यसको पनि विश्लेषण गर्नुपर्छ, ठोस विश्लेषण गर्नु पऱ्यो नि त। भोलिको परिणाम के त? आजको आवेगले भोलिको परिणाम चाहिँ बेठिक भयो भनेदेखि त सक्यो नि त। मुलुकको निम्ति ठुलो दुर्घटना हुन्छ, त्यो दुर्भाग्य हुन्छ, त्यो पनि हामीले मूल्याङ्कन गर्छौँ। त्यस कारण चाहिँ म एउटा चाहिँ हजुरसँग हाम्रो चाहिँ कृपया जीवरानीसँग म के अनुरोध गर्छु भने हारको कुरा, सरेन्डरको कुरा यो शब्द प्रयोग गर्न आवश्यक छैन। म यसमा सहमत छैन। म त भन्छु यो शब्द फिर्ता लिनुभयो पनि राम्रो हुन्छ भन्छु है। त्यस कारण चाहिँ सरेन्डर कुरा होइन। त यो के को निम्ति भन्दाखेरि चाहिँ मुलुकको हितको निम्ति हो। आज 121 सिट ल्याएको नेकपा एमाले अनि विभाजित हुने अथवा चाहिँ अरू हाम्रो चाहिँ एउटा कुरा चाहिँ म क्लियर छु र सिङ्गो हामी जति राजनीतिज्ञ छ हामी क्लियर छौँ। प्रतिपक्षसँग चाहिँ अथवा विपक्षसँगको एउटा कहिलेकाहीँ चाहिँ गठजोड हुन्छ, साँठगाँठ हुन्छ, तर त्यो चाहिँ स्थायी खालको भन्दैन। चाहिँ प्रतिस्पर्धा उहीसँग हुन्छ भनेदेखि चाहिँ हामी केही समयको क्षणिक रूपमा चाहिँ केही तात्कालिक अवस्थामा गर्छौँ। अहिले पनि केही तात्कालिक अवस्था गर्ने खालको चाहिँ अब परिस्थिति थियो। तर नेताहरूले के बुझ्नु हो भनेदेखि चाहिँ भोलिको निम्ति हेर्नुपर्छ। हामी नेपाली काङ्ग्रेसलाई सहयोग गरेर नेकपा एमालेको सरकार हटाउन हुन्न भन्ने कुरामा त हामी लड्यौँ नि त। त्यो कुरा नेताहरूले पनि महसुस गर्नुभयो। त्यस कारण चाहिँ यो अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ जस्तो केपी ओलीले अहिले जित्नुभयो, उहाँको जित भयो, माधव नेपालको हार भयो अथवा माधव नेपालसम्म यो चाहिँ हो। हामी त्यही भित्रका पात्रहरू हौँ। हामी नेकपा एमालेका चाहिँ नेता कार्यकर्ता हौँ। त्यस कारण चाहिँ हामी हार जितको कुरा होइन, पार्टी एकताको निम्ति कहिलेकाहीँ केही कम्प्रोमाइज गर्नुपर्छ। मैले भन्ने गर्छु कि मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, पुष्पकमल दाहाल अध्यक्षजीलाई भनेको थिएँ, मैले माधव कुमारलाई भनेको थिएँ, तपाईँ थोरै हार्नुहोस्, देशले जित्छ, नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ पनि भनेको थिएँ मैले। थोरै हार्दाखेरि थोरै हार्ने भनेको कम्प्रोमाइज गर्ने कुरा हो। कम्प्रोमाइज गर्दाखेरि चाहिँ थोरै कम्प्रोमाइज गर्दाखेरि त्यसले चाहिँ राम्रो परिणाम ल्याउँछ भने ल्याउने। अहिले चाहिँ त्यो कम्प्रोमाइजको टर्ममा गएर राम्रो परिणामको निम्ति गरिएको। त्यस कारण चाहिँ पार्टी एकतामा चाहिँ कसैले चाहिँ कुनै खालको प्रस्ताव राखेर त्यसमा सहमत हुँदाखेरि त्यो हार हुने, सरेन्डर हुने हुँदैन। यो चाहिँ आन्दोलनको क्रममा भनौँ अथवा चाहिँ राजनीतिमा यस्तो भइरहन्छ। त्यस कारण चाहिँ यो चाहिँ अब कसैले जितेको, कसैले हारेको, कसैले सरेन्डर गरेको, कसैले कुनै खालको चाहिँ दबाब दिएको यो चाहिँ होइन। तर मात्रै के हो भने पार्टी एकताको निम्ति जसरी हामी अगाडि बढेका छौँ यो चाहिँ अब स्थायित्व दिनु पऱ्यो, चाहिँ सधैँ निरन्तर रहनु पऱ्यो। र सँगसँगै के छ भने मुलुक र अहिलेको सरकार अब बन्नको निम्ति जुन जसरी आयो, अब आज शपथ ग्रहणको चाहिँ अब धारा 76 को 3 अन्तर्गत लार्जेस्ट पार्टीको चाहिँ अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब हामीसँग तीनटा अप्सनमा तीनटामा पुग्यौँ हामी। पहिलोमा भनेको बहुमत ल्याएको सरकार पार्टी हुन्थ्यो, त्यो थिएन। हामीले चाहिँ धारा 76 को 2बाट चाहिँ 2 वा 2 भन्दा बढी भनेर चाहिँ हामीले 2074 सालको फागुन 3 गते केपी ओली शर्मालाई चाहिँ प्रधानमन्त्री बनाएका थियौँ। त्यो चाहिँ 76 को 2बाट थियो। अब 2 को पनि अहिले पछि पनि अभ्यास भयो। अहिले चाहिँ जब विश्वासको मत आएन, नआइसकेपछि 76 को 2 पनि फेरि अब प्रयोगमा आयो। राष्ट्रपतिले चाहिँ त्यसलाई आह्वान गर्नुभयो। हिजो राति 9 बजेर 2 असफल हो। असफल 76-2 चाहिँ हिजो राति सक्नु भएन। राति 9:29 त्यसको चाहिँ समय सकियो। फेरि अर्को चाहिँ अब लार्जेस्ट पार्टीमा हामी 76 को 3 मा आइपुगेका छौँ। 3 मा चाहिँ आइपुगेका छ।
अब मलाई के विश्वास छ भनेदेखि चाहिँ मुलुकको हितको निम्ति नेपाली जनताको चाहना अनुसार चाहिँ अब हामी 121 जना त नेकपा एमालेकै छौँ। विश्वासको मत कसरी लिनुहुन्छ? लिनुको निम्ति अरू 15 भोटको चाहिँ आवश्यकता पर्छ। अब हिजो पनि हामीले चाहिँ के गरेको थियौँ भनेदेखि चाहिँ 76 को 2 मा नेकपा माओवादी केन्द्रसँग एकता थियो हाम्रो भने अरू कुनै त्यस्तै खालको पार्टी हुनसक्छ, नेकपा माओवादी केन्द्रै होला, नभएदेखि जसपा जनता समाजवादी दल होला, पार्टी होला, अथवा चाहिँ अरू पार्टी, अरू त अब हुँदैन, दुईवटा मात्रै हो, नेपाली काङ्ग्रेस। अब चाहिँ प्रमुख प्रतिपक्षलाई हामीले त्यो आश चाहिँ नगरौँ, तर पनि अब यिनै मध्येबाट चाहिँ हामी सहमति गरेर अनि त्यसपछि सरकार बन्ने कुरा र विश्वासको मत लिने कुरामा पुग्छ जस्तो मलाई लाग्छ। अब यसमा अलिक क्लियर गरिदिनुहोस् है त। जसपाको निरन्तर भनाइ भनेको संविधान संशोधन, बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी सवालमा केही सुधार गरिदिनु पर्ने र जो चौधरी छन् ती चौधरीलाई चाहिँ रिहाको विषय छ। यो भयो, कमिटमेन्ट भयो, लिखित प्रतिबद्धता भयो भने भोट पनि दिने यो 1 महिना बिचमै। अन्यथा भनेर भन्नुहुन्छ राजेन्द्र महतोजी, महन्त ठाकुरजीहरू, उतातर्फ बाबुराम भट्टराई, उपेन्द्रजीहरू ओलीजीको नाम सुन्न चाहनुहुन्न। त्यो पार्टी विभाजनको ठ्याक्कै सङ्घारमा छ। तपाईँहरूले यता रोक्नुभयो, अर्को फुट्ने अवस्थामा छ। त यो जो तस्बिर देखिएको छ नि, यो कसरी म्यानेज होला? अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो मैले चाहिँ एकदम प्रष्टसँग भन्छु, मुलुकको अहित हुने गरी, दूरगामी रूपमा मुलुकलाई असर पर्ने गरी, भोलिका दिनमा यो मुलुकले दुर्भाग्य निम्त्याउने गरी चाहिँ संविधान संशोधन हुँदैन। बरु सरकार छोड्न नेकपा एमाले तयार हुन्छ, तर मुलुकलाई घात हुने गरी चाहिँ संविधान संशोधन गर्न हामी सक्दैनौँ, गर्दैनौँ र चाहिँ नेताहरूले गर्नुहुन्न। यस्तो प्रश्न छ। र फेरि संविधान चाहिँ संशोधन हुन्न भन्नु त होइन, हामीले चाहिँ चुच्चे नसाको निम्ति पनि संविधान संशोधन गऱ्यौँ। एकपटक चाहिँ सुरुमा चाहिँ हामीले नागरिकताकै विषयमा पनि संविधान संशोधन गरेका छौँ भनेपछि त्यो उहाँहरूकै आग्रहमा थियो। चुच्चे नक्सा चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको त हामी सर्वसम्मत गरेका थियौँ। एकजना मान्छे सर्वसम्मत नहुँदाखेरि उहाँ बाहिरिनु पनि भयो, सरिता गिरी भनेपछि हामीले हिजो पनि संविधान संशोधन गरेका छौँ। मुलुकको आवश्यकता र मुलुकको परिस्थिति अनुसार चाहिँ कतिपय कुराहरू संविधान भनेको असंशोधनीय अथवा संशोधनै नहुने खालको दस्तावेज चाहिँ होइन। त्यसकारण चाहिँ अब यो संशोधन हुन्छ, तर नागरिकताको सवालमा जे खालका चाहिँ माग आएका छन् ती कतिपय जायज छैन, सम्बोधन गर्न सकिँदैन। फेरि अर्को के छ भने हामीले संविधान व्यवस्था भएअनुसार ऐन बनाएका छौँ। हामीले ऐनलाई चाहिँ अझै पनि हेरेका छौँ। अहिले ऐनमा पनि कतिपय कुराहरू हामी समावेश गर्न नसकेर मुलुकको अहितमा हुने हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ संशोधनलाई पनि हामी स्वीकार्न सकेका छैनौँ। त्यसका ऐन त संशोधन स्वीकार गर्न सकेका छैनौँ नागरिकतामा भनेदेखि हामी संविधानमा लगेर अरू थप गर्न सक्दैनौँ। तर मुलुकको हितमा हुने खालका चाहिँ कुनै पनि विषयमा संविधान तुरुन्तै संशोधन पनि हुन्छ। त्यसकारण चाहिँ अब अहिले मधेसवादी दलले मागेको जुन खालको चाहिँ मागहरू छ त्यसभित्र हामी केही डराएका छौँ, किन त्यसभित्र केही गाइडेड खालको प्रस्ताव पनि छ र सँगसँगै त्यसले पार्ने दूरगामी असर संसारका धेरै मुलुक हामीले हेरेका छौँ, चाहे त्यो फिजीको कुरा होस्, चाहे त्यो अरू देशका कुरा होस्, अब सबै देशको नाम नलिउँ, ती सबैमा परेको दूरगामी परिणाम। अब आज सिक्किमकै कुरा गऱ्यो भने पनि त्यो चाहिँ सिक्किम भारतमा कोल्याप्स हुनुको निम्ति चाहिँ धन्य चाहिँ 23 वर्ष लागेको रहेछ। त्यहाँका सांसद सबै चाहिँ अब एक खालको मत दिने बनिसकेपछि त्यसलाई लगेर गाभिएको छ। लेन्डुबेहरूको उदाहरण। त्यसकारण चाहिँ अब यो मात्रै, त्यही भएर हामीले दूरगामी रूपमा असर हुने गरी त सम्झौता नेकपा एमाले गर्दैन, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल कोही पनि त्यसमा सहमत हुनुहुन्न। तर के छ भनेदेखि अब होइन, अरू कुराहरू मिलाएर जाने, उहाँहरू पनि नेपाली नागरिक हो, मुलुकको हितको निम्ति, मुलुकको अखण्डताको निम्ति, मुलुकको अग्रगमनको निम्ति उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यसकारण चाहिँ फेरि त्यस्ता खालका चाहिँ प्रस्तावहरूलाई स्वीकार गर्न सकिन्छ। अब ओली त्यो सँगसँगै गर्दाखेरि अहिले अब जेलमा रहेका कतिपय मान्छेहरूलाई छुटाउने कुरा, बन्दीबाट मुक्त गर्ने कुराहरू पनि आएका छन्। त्यसमा के छ भने अदालती प्रोसेस छ, हामीले चाहेर पनि सबै कुरा नहुन पनि सक्छ। त्यसकारण चाहिँ त्यस विषयमा छलफल चाहिँ चलिरहेको छ। तर एउटा कुरा के हो भने नीति नियम हाम्रो कानुन संविधानको पर्खिलापमा गएर, त्यसको अपोजिटमा गएर, अपोजिसनमा गएर अथवा चाहिँ विरुद्धमा गएर हामीले चाहिँ त्यस्ता खालका समझदारी चाहिँ कायम गर्दैनौँ। र अहिले मलाई के लागेको छ भनेदेखि जसपा पनि अब एउटा जिम्मेवार पार्टी हो
हिँडदेखि चाहिँ अब महन्त ठाकुरकै कुरा गऱ्यो भने मलाई लाग्छ 10 भन्दा बढी पटक त 11 पटकभन्दा बढी त उहाँ मन्त्री नै बन्नुभएको छ। उहाँ नेपाली काङ्ग्रेसको एउटा क्याडर पनि हो र एउटा चाहिँ देशको एउटा चाहिँ बौद्धिक मान्छे पनि हो, राजनीतिज्ञ मान्छे हो। त्यस कारण चाहिँ उहाँहरूले सोच्नुहुन्छ र त्यसपछि अरू कुराहरूको चाहिँ अलिकति सरसल्लाह गरेर मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको हो। त्यसदेखि बाहेक अब अहिले मैले धेरै तत्कालै अब यो नेकपा माओवादी केन्द्रसँग मिलेर अब फेरि हामीलाई चाहिँ समर्थन प्राप्त हुन्छ भन्ने जस्तो त लाग्दैन। तर पनि राजनीति हो, परिस्थिति हो। कुनै खालको जङ्क्चरमा कतिपय कुराहरू धेरै त्यो आफू चाहिँ आमने सामने नभएको समूह पनि फेरि मिलेको पनि छ। त्यस कारण चाहिँ अब केही न केही बाटो निस्कन्छ र अब 2 वर्षको निम्ति यो सरकार स्थायित्व लिन्छ भन्नेमा म विश्वास छु। 2 वर्षका निम्ति अब बाँकी नै त्यति नै छ, सायद त्यति पनि कम होला। अब तपाईँसँग म नि 2-3वटा कुरा महत्त्वपूर्ण छ कि एकपछि अर्को कुन अवस्थामा प्रवेश गर्दैछ नेपालको राजनीति भने यो आन्तरिक हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्ष तपाईँले जो भन्नुभयो नि, हिजो भूमिगत काल थियो, ठिकै थियो, त्यो आम मानिसले थाहा पाउँदैन, कार्यकर्ता बिचमै हुन्थ्यो लडाइँ। तर अहिले सत्ता चलाउने यस्तो क्रुसियल बेलामा जुन ढङ्गको लडाइँ भयो पार्टीभित्र, सरकार निकाल्ने र अर्को बनाउने, आफू बन्ने र अर्को बनाउने, यी जो खालको गतिविधि भयो यसले त बेइज्जत भएन? कम्युनिस्टहरू राज्य सञ्चालनका लागि योग्य रहन्छन्, अरू सरह नै अयोग्य रहेछन्। मैले भन्न खोजेँ यति, अरू सरह नै अयोग्य रहेछन्। त्यो जनताको नजरमा तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, मन्त्री पनि जिम्मेवारी लिइसक्नु भएको छ, तपाईँ बारम्बारको जनप्रतिनिधि हो, तपाईँमाथि औँलो पनि त्यति मानिसले ठड्याएका छैनन्। तर जुन कन्तबिजोक अवस्थामा नेपाली जनको अहिले स्थिति छ, अस्पतालको हेर्नुहोस्, कोभिड-19 कारण हेर्नुहोस्, गरिबहरू कसरी गुजारा गरिरहेका छन्, प्राथमिकता सरकार बनाउने, को मन्त्री हुने, कसलाई के बनाउने, कसलाई कसरी चलाउने, यसमा छ। यो बेइज्जत भएन? यो इज्जत गएन? मैले भन्न खोजेको जुन खालको इमेज थियो त्यो इमेज सिद्धिएन भन्न खोजेको। अब यस्तो यसमा चाहिँ अब यो राजनीतिक घटनाक्रमहरूले त केही कुराहरू कमी भएको महसुस चाहिँ पक्कै भएको छ। यो परिस्थिति त्यस्तै बन्दै जाँदाखेरि पनि यो अवस्था आयो। सम्भवतः त्यही भएर पनि हुनसक्छ हिजोको एकता पनि यी सबैलाई कुरालाई मध्यनजर राखेर पनि गरेको नेताहरूको चाहिँ एक भर जाने खालको छलफलबाट टुङ्गो लगाएको पनि मैले अब त्यो मानिराखेको छु। त्यहाँ अब यहाँले भन्नुभएको चाहिँ देशको जुन अहिलेको परिस्थिति हो र खास गरेर कोभिड-19ले जुन खालको चाहिँ ठुल्ठुलो अब नेपाल मात्रै त होइन तर संसारै ठुल्ठुलो भएको अवस्था छ। तर हामी कहाँ अलिक म्यानेज हुन सकेन भन्ने कुरा हो। हामीसँगको उत्पादन धेरै कमजोर छ, कुनै पनि चिज हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ। हामी रियल म्यानुफ्याक्चरतिर गएकै छैनौँ र चाहिँ रियल म्यानुफ्याक्चरबाट गर्ने जुन खालको चाहिँ कन्ट्रिब्युसन हो चाहिँ अब उसमा इकोनोमीमा त्यो पनि धेरै न्यून छ। र अहिले चाहिँ जुन खालको परिस्थिति, अब अक्सिजनकै कुरा गर्नुभयो भने पनि एकदम ठुलो हाहाकार छ। ठाउँ ठाउँमा चाहिँ अब हस्पिटलहरूले बेड छ, सबै कुरा डक्टर छ, तर त्यहाँ अक्सिजन नभए हडा गर्न सकेका छैन। त्यसको निम्ति अब सरकारले कोसिस चाहिँ गरिरहेको छ। जस्तो चाइनाबाट यहाँबाट वाइट बडी चाहिँ पठाएर पनि ल्याउने कोसिस त गरेको छ, तर त्यो पुगेको छैन। त्यसमा हामी पनि अलिकति आफूलाई चाहिँ खिन्नता एक खालको चाहिँ फिल गरिरहेका छौँ, अब कमजोरी भएको महसुस गरेका छौँ। त्यस कारण चाहिँ त्यो हो नै। त्यो बिचमा याद राख्नुभएको एउटा कुरा चाहिँ अब जस्तो यतापट्टि कोरोनाको यो कहर छ, अर्कोपट्टि फेरि सरकारको यो चाहिँ रडाको भयो भन्ने कुरा चाहिँ जुन राख्नु भएको छ, त्यो यथार्थमा कता कति मूल्याङ्कनको विषय राख्यो भनेदेखि त्यो बेठिक पनि भएको छ। तर पनि के भयो भने परिस्थिति त्यही हो। अमेरिकामा पनि के भयो, डोनाल्ड ट्रम्प र चाहिँ अब बाइडेनको चाहिँ निर्वाचन भयो, कोरोनाकै बिचमा त्यहाँ निर्वाचन भयो। समयले त्यो पनि अब बनाउँछ कहिलेकाहीँ। र हामीमा अलिकति चाहिँ राजनीतिक खालको जुन परिवेश हो त्यो अलिकति कमजोर भएको चाहिँ हो। त्यसमा चाहिँ रियलाइज गर्नुपर्छ, अब सुधार्नु पर्यो। अब चाहिँ हिजो जे भयो अब सुधारौँ भन्ने कुरा भइसक्यो, भन्ने कुरा भइसक्यो। अब यसलाई चाहिँ अब त्यो सीमावलोकन भन्छ, अब त्यो चाहिँ पछाडि फर्केर हेर्ने, त्यसलाई अब दोहोरिन नदिने त्यस ठाउँमा पुग्नुपर्छ। त्यसमा मलाई लाग्छ चाहिँ अब अहिलेको सरकार, अब मैले हिजो पनि प्रधानमन्त्रीसँग एक कुरा गरेको थिएँ, यो कुरा पनि मेरो प्रसङ्ग चलेको थियो। अब जे गरी हुन्छ, बरु चाइनामा चाहिँ कुनै व्यापारीहरूले कसैले चाहिँ अब यो अक्सिजनको सिलिन्डर ल्याउन सक्छ भनेदेखि ल्याइदिए हुन्थ्यो भन्ने मेरो मनमा लागिरहेको थियो। यी कुरा मैले नेताहरूलाई पनि भनेको छु। अब जसरी पनि यहाँ चाहिँ अब आपूर्ति गर्ने कुरा कमी गर्न भएन।
अब यो सक्दै नसकिने कुरा अथवा चाहिँ प्राकृतिक रूपमा हामीलाई जित्न नसक्ने कुरा कतिपय हुनसक्छ। अब मृत्युलाई पनि जित्न नसक्नु, तर पनि मृत्युलाई जित्नको निम्ति अपनाइने विधिहरू अहिलेको चाहिँ यो विज्ञानले ल्याएको चाहिँ मेडिकल साइन्सले ल्याएको कुरा त प्रयोग गर्न पाउनु पर्यो, राज्यले त्यसमा व्यवस्था गर्नुपर्छ भन्ने कुरा त हामी लागिरहेका छौँ। अब यहाँ एकदम मसिनो ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीजीले विभिन्न नियुक्तिहरू गर्नुभएको छ, विभिन्न कारबाही पनि गर्नुभएको छ। पार्टीका कतिपय व्यक्तिहरू त्यो फ्लोर क्रस भएको विषय पनि छ उहाँ कर्णालीको कुरा। यी यावत कुराहरू छन्। अनि त्यससँगै आगामी दिनमा अब केही दिनमा त आज या भोलि नै उहाँले सानो मन्त्रीहरू पनि बनाउनु होला आफ्नो नेतृत्वमा। यी सबै सवालमा कसरी जाने, के गर्ने, आगामी दिनमा त्यो एकताका अरू बाँकी काम कसरी सम्पन्न हुने भन्ने केही योजनाहरू केही छ त्यस्तो? त्यसको विषयमा त मलाई त धेरै थाहा छैन। त्यो टिममा बसेर त मैले काम गरेको छैन। केवल बाहिरबाट एउटा सपोर्ट, एउटा चाहिँ आफ्नो लागेको कुरा र गर्ने चाहिँ दिन सक्ने सुझाव मात्रै दिएको छु। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यी सबै कुराहरूको टुङ्गो लगाउनलाई अब जुन कार्यदल भनेको छ नि, यो कार्यदल पनि एउटा त्यो सहायक बन्छ र सँगसँगै के हुन्छ, अब सरकारका चाहिँ सबै कामहरूलाई व्यवस्थित अगाडि बढाउने कुरा। अब मन्त्रीमण्डल गठन गर्ने कुरोमा त मलाई लाग्छ अहिलेसम्म त्यति छलफल भयो जस्तो लागेको छैन र अब अहिले चाहिँ मन्त्रीमण्डल परिवर्तन पनि हुन्न होला कि जस्तो लाग्छ। अब त्यो प्रधानमन्त्रीले चाहिँ अब त्यसलाई आफ्नो विवेक प्रयोग गर्ने हो, त्यसमा सल्लाह चाहिँ लिनुहुन्छ। मलाई चाहिँ के विश्वास छ भने अरू नेताहरूसँग पनि सल्लाह लिएर अनि त्यसपछि मन्त्रीमण्डल विस्तार गर्नु पऱ्यो पनि। यहाँ नियुक्ति कुरा पनि गर्नुभएको छ। होइन, त्यो त माधव कुमार नेपालजीले नै प्रश्न छलफलको त्यो बैठकमा उहाँहरू दुईजना चाहिँ बसेर वार्ता गर्दाखेरि पनि त्यो एजेन्डा विशेष कडा रूपमा आएको थियो भन्ने सुनेको छु मैले चाहिँ। भनेपछि यसमा यो हामी बिचमा अलिक तिक्तता बढ्ने यो चाहिँ असहमति र चाहिँ दूरी बढ्नुको कारण एउटा यिनी कामहरूले पनि हो जे सरकारले काम गर्यो त्यसमा चाहिँ पार्टीको चाहिँ नेताहरूको असहमति पनि भयो, सल्लाह पनि गरिएन भन्ने कुरा पनि हो। त्यस कारण चाहिँ अब नियुक्ति भइसकेको कुराहरू अब संविधान ऐनले गरेका कुराहरूलाई त अब भन्न सकिँदैन। तर पनि मलाई के लाग्छ भने अब समग्रमा चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ उहाँहरूले अब यसलाई चाहिँ तयारी गर्नुहुन्छ, डिल गर्नुहुन्छ र चाहिँ अबका दिनमा अगाडि बढ्ने कुरोमा चाहिँ अब एकदम एकताबद्ध भएर युनानिमसली भन्छ नि, एकताबद्ध भएर र चाहिँ अब सबै कुराको मूल्याङ्कन गरेर पार्टी र सँगसँगै मुलुकलाई कसरी अगाडि बढाउनु भन्ने विषयमा र अहिले जस्तो कोरोनाको कहर छ यसलाई पनि कसरी चाहिँ हामी म्यानेज गर्न सक्छौँ भन्ने विषयमा लाग्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास चाहिँ छ। एक विषय अब नेपालमा जो कम्युनिस्टहरूको जुन खालको उर्वर भूमि जस्तो बन्यो नि नेपाल देश, र यति छोटो अवधिमा झन्नै 64-65% भन्दा बढी कम्युनिस्टहरूको वर्चस्व स्थानीय तहदेखि केन्द्रसम्म स्थापित भयो कि। तर यति चाँडो एक्सपोज भए, यति चाँडो दूरी बढ्यो कम्युनिस्ट बिचमै, यो समग्र घटनाक्रमहरूसँग जोडी ल्याउँदा यो आन्तरिक मात्रै छ कि बाह्य पनि कुनै समस्याको कारण यो स्थिति भएको भन्ने तपाईँको ठम्याइ? किनभने तपाईँ अन्तर्कुन्तरमा लामो समयदेखि कम्युनिस्ट राजनीतिमा क्रियाशील रहनुभयो, नेतृत्व पङ्क्तिसँग पनि निकट रहेर काम गर्नुभएको छ। यो समग्र स्थिति के हो? यो अब यसमा चाहिँ धेरै मैले त भन्न सक्दिनँ। एउटा रियालिटी हो, अहिले संसारमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, तर हामी यहाँ एकदम बोल्डसँग उभिएका छौँ नेपालमा। र नेपालमा कम्युनिस्टहरू चाहिँ कुनै प्रभावमा परेर होइन, आत्माबाटै मनबाटै आफ्नो अमूल्य मत दिएर कम्युनिस्ट पार्टीको आफ्नो परिचय दिएका छन् र सङ्ख्या देखाएका छन्। र म एउटा कुरा चाहिँ अलिकति के थपौँ भन्दाखेरि आज चाहिँ 64-65% भन्नुभएको छ भोटको हिसाबले। दुईवटा पार्टी मिल्दाखेरि 2074 सालको असोज 17 गते जुन एकता तालमेल भयो र चाहिँ त्यही मङ्सिरको 11 र 19 गते चाहिँ 21 गते निर्वाचनमा यो मत देखियो। तर तपाईँले हिजोदेखि हेर्नुभयो भने हामी अहिले चाहिँ छिन्न भिन्न अवस्थामा छौँ। चाहे जनमोर्चा होस्, चाहे सिपी मैनालीको माले होस्, चाहे एकता केन्द्र कुरा होस्, चाहे चाहिँ अब सिपी के अरे ऋषि कटेल लगायतको टिमको कुरा होस्, चाहे विप्लव नेतृत्व गरेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, यी सबैको हिसाब गऱ्यो भने सङ्ख्या चाहिँ धन्नै चाहिँ पहिला पनि त्यस्तै पुग्थ्यो। कम्युनिस्ट पार्टीको सदस्य अथवा कम्युनिस्टले पाएको भोट सबै गर्नु हो भने कहिले पनि 50% भन्दा माथि नै छ। अरू पार्टी चाहिँ बाँडेर 50% छ, देश कम्युनिस्टमय छ भनौँ होइन। त्यस कारण अब अहिले चाहिँ जुन खालको चाहिँ परिस्थिति सिर्जना भयो
मत पाएर पनि सरकार चलाउन सकेन भन्ने कुरोमा चाहिँ धेरैको टिप्पणी चाहिँ छ है। यो चाहिँ हाम्रो कमजोरी भएकै हो। तर म एउटा कुरामा के विश्वस्त छु अहिले पनि भन्दाखेरि चाहिँ यो मुलुकका नेपालका कम्युनिस्टहरू विचलित हुँदैनन्। भोलि एकताबद्ध भएर एउटै पार्टी बनाएर चाहिँ अथवा एउटै सरकार बनाउन चाहिँ एकताबद्ध पनि हुन सक्छन् वा आफ्नो आफ्नो उम्मेदवार उठाएर पनि भोट लिन सक्छन्, तर पनि उनीहरू कम्युनिस्टै रहन्छन् भन्ने कुरामा म विश्वास छु। यहाँले भन्नुभएको कुरा विदेशी शक्तिहरूको कुरामा के छ भनेदेखि हेर्नुहोस्, अहिले चाहिँ अब पुँजीवादीहरू साम्राज्यवादीहरू कम्युनिस्टलाई चाहिँ मन पराउँदैनन्। यिनीहरूको चाहिँ अवसान भएको देख्न चाहन्छन्। ती शक्ति नखेल्ने भन्ने कुरा होइन। उनीहरूले आफ्नो ड्युटी आफ्नो कर्तव्य पुरा गरेका छन् कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको निम्ति भने हामीलाई पार्टीलाई हाम्रो कम्युनिस्ट आन्दोलनलाई जोगाउन लाग्नु पर्यो। यति मात्रै कुरा हो। त्यो शक्ति त खेलेको छ। यस्तो नामको मात्र हो, कम्युनिस्टहरू नै होइनन्, यी त सब नक्कली हो भन्छन् नि एकाले। होइन, कसले नेपालका कम्युनिस्टहरू यी सब नक्कली, यी पुँजीवादीका चाहिँ पुँजीवादीका यी पृष्ठपोषक। अब दुई तीनटा कुरा म प्रश्न पार्छु चाहिँ 1848 मा जब मार्क्सले कम्युनिस्ट मेनिफेस्टो दिनुभयो, कम्युनिस्ट घोषणापत्र दिनुभयो, त्यसपछि चाहिँ कम्युनिस्टको शासन व्यवस्था अथवा सङ्गठन विस्तार हुँदै आएको चाहिँ त्यति बेला के भन्नुभएको छ भने त्यो देशको विशिष्टता अनुसार कम्युनिस्ट पार्टीको शासन सत्ता चल्नेछ भन्नुभएको छ। जसरी चीनमा अब विशिष्ट देशको अवस्था अनुसार त्यो देशको विशिष्टता अनुसार अब जस्तो हिजो हेऱ्यो भने 1917 मा भएको चाहिँ रुसी क्रान्ति त्यहाँ चाहिँ मजदुरबाट भयो। त्यहाँको विशिष्टता अनुसार मजदुर बढी थियो, मजदुरबाट भयो। चीनको हेर्नुभयो भने 1948-49 को चाहिँ त्यहाँको क्रान्ति सम्पन्न किसानबाट भयो। त्यो देशको विशिष्टता अनुसार थियो। अहिले हेर्नुभयो भने क्युबाको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ त्यहाँको विशिष्टता अनुसार चलेको छ भने उत्तर कोरियाको आफ्नो छ, चीनको एउटा छ। चीनमा चाहिँ 1985 देखि जब देङ सियाओपिङले खुला अर्थतन्त्र ल्याउनु भयो नि, आज संसारको सबभन्दा चाहिँ सबल राष्ट्रको रूपमा अमेरिकालाई पनि पर क्यापिटा इन्कममा उछिनेको देश चीन हो। भनेपछि त्यो चाहिँ त्यो देशको विशिष्टता अनुसार छ। भियतनाम पनि कम्युनिस्ट पार्टी छ, त्यहाँ पनि त्यो देशको विशिष्टता अनुसार छ। हामीले पनि के भन्दाखेरि चाहिँ जब हामी नेकपा एमाले भयो, हामी लोकतान्त्रिकरणमा हामी रूपान्तरित भयौँ। त्यसपछि अब हाम्रो चाहिँ जनताको बहुदलीय जनवादले के ल्यायो भन्दाखेरि चाहिँ प्रतिस्पर्धाको राजनीति, आवधिक निर्वाचन, संविधानको सर्वोच्चता है, ऐन कानुनमै बसेर चाहिँ हामी चाहिँ बस्नुपर्छ। एउटा मात्रै कुनै खालको चाहिँ शासन सत्तामा ल्याइएका नीति मात्रै प्रधान होइनन् भन्ने कुरामा हामी गइसकेपछि अहिले चाहिँ हामी यो अवस्थाबाट कम्युनिस्ट पार्टीको अर्गनाइज गर्दैछौँ। हामी रियल कम्युनिस्ट नै हौँ हामीहरू। तर यो देशको विशिष्टता अनुसार हामीले चाहिँ त्यसलाई रूपान्तरित गरेर प्रतिस्पर्धाको राजनीति, आवधिक निर्वाचन है, कानुनको सर्वोच्चता सापेक्ष कम्युनिस्ट। बिल्कुल बिल्कुल। त्यस कारण चाहिँ फरक छ। अहिले पनि कम्युनिस्ट नै हो, तर चाहिँ हिजोको जस्तो खालको चाहिँ कतिपय ठाउँमा जब हाम्रो चाहिँ परिवर्तन आउँछ नि, आज हामी मिडियाको कुरा भनौँ अथवा चाहिँ आज सामाजिक सञ्जालमा पाउने अथवा चाहिँ विज्ञानले ल्याएको चाहिँ जुन खालको परिवर्तन अथवा चाहिँ उत्पादन हो, त्यसले त धेरै कुरा फरक गरेको छ नि त। त्यस कारण यसले गर्दाखेरि चाहिँ अब हामीलाई आरोप चाहिँ लगाउने, खास गरेर चाहिँ हाम्रा विपक्षीहरूले चाहिँ कम्युनिस्टै होइनन्, कम्युनिस्ट भएदेखि त अब चाहिँ गाडी पनि चढ्नुहुन्न, घरमा पनि ठुलो घरमा बस्न पनि हुन्न, अनि खानेकुरा पनि एकदम त्यही खालको अब अलिकति ढेँडो रोटो अथवा चाहिँ त्यो सम्भ्रान्त पर्यो अथवा चाहिँ अलिकति सबल भन्दा पनि एक खालको चाहिँ सामान्य हुनुपर्छ भन्ने छ नि, त्यो चाहिँ भइगएको कुरा। हामी त कम्युनिस्टहरू त रुसमा हेर्नुभयो भनेदेखि चाहिँ त्यो सबका सबलाई, आज चीनमा हेर्नुभयो भने अहिले चाहिँ अब त्यहाँ निरपेक्ष गरिबीको रेखाबाट चाहिँ सबै मुक्त भइसके। कम्युनिस्ट पार्टीको चाहना सिद्धान्त भनेको भने सबैलाई समृद्ध बनाउने हो। अब तर जस्तो चाहिँ अब त्यसको चाहिँ जुन लेभल हो आज हेऱ्यो भनेदेखि चाहिँ सामाजिक न्यायसहितको समृद्धि भन्छ कि हाम्रो कम्युनिस्ट पार्टीमा, सामाजिक न्यायसहितको। अब चाहिँ पुँजीवादी मुलुकहरू हेऱ्यो भनेदेखि चाहिँ सम्पन्न त छन् देशहरू, तर एउटा देशमा चाहिँ जम्मा 4% त्यहाँका चाहिँ धनाढ्य व्यक्तिले देशको पुरो अर्थतन्त्र चाहिँ कब्जा गरेका छन्। 96% चाहिँ दुःख गरेर खानुपर्ने अवस्थामा छ। देश त समृद्ध छ, तर 96% त तिनीहरू गरिबीको रेखामुनि नै छन्। त्यो होइन कम्युनिस्ट पार्टीको भनेको, सामाजिक न्यायसहितको समृद्धि हो। त्यस कारण चाहिँ हामी त्यही बाटोमा अगाडि बढेका छौँ। अब हुनसक्छ कतिपय कुराहरू चाहिँ कुनै देशमा चाहिँ हिजो आजभन्दा 50 वर्ष पहिला कम्युनिस्ट पार्टीको सरकारले जुन खालको गतिविधि गर्छ हाम्रो परिवर्तन भएको होला, तर हामी कम्युनिस्ट रियल कम्युनिस्ट हौँ। हस्, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे, नेकपा एमालेका नेता। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।